तिमी हो म होइन। मैले आँखा नदेखे पनि म झुटलाई अपराध देख्छु। मैले आँखा नदेखे पनि झुटलाई अपराध देख्छु, तिमी त्यसलाई न्याय देख्छौ। म सत्यलाई जित देख्छु, तिमी त्यसलाई हार देख्छौ। त्यसैले अन्तत तिमी हो म होइन। म प्रेमलाई जीवन देख्छु, म प्रेमलाई जीवन देख्छु, तिमी त्यसलाई बासना देख्छौ। म प्रेमलाई जीवन देख्छु, तिमी त्यसलाई बासना देख्छौ। म विश्वासलाई सम्मान देख्छु, तिमी त्यसलाई अपमान देख्छौ। त्यसैले अन्तत तिमी हो म होइन। म गुणलाई मानवता देख्छु, म गुणलाई मानवता देख्छु, तिमी त्यसलाई नौटंकी देख्छौ। म गुणलाई मानवता देख्छु, तिमी त्यसलाई नौटंकी देख्छौ। म नैतिकतालाई संस्कार देख्छु, तिमी त्यसलाई नाटक देख्छौ। त्यसैले अन्तत तिमी हो म होइन। म गरिबलाई सुखी देख्छु, म गरिबलाई सुखी देख्छु, तिमी उसलाई दुखी देख्छौ। म गरिबलाई सुखी देख्छु, तिमी उसलाई दुखी देख्छौ। म किसानलाई सफा देख्छु, तिमी उसलाई फोहोर देख्छौ। त्यसैले अन्तत तिमी हो म होइन। म नारीलाई सृष्टि देख्छु, म नारीलाई सृष्टि देख्छु, तिमी उसलाई दास देख्छौ। म नारीलाई सृष्टि देख्छु, तिमी उसलाई दास देख्छौ। म आमालाई देवी देख्छु, तिमी उसलाई नोकर देख्छौ। त्यसैले अन्तत तिमी हो म होइन। म सम्बन्धलाई उपकार देख्छु, म सम्बन्धलाई उपकार देख्छु, तिमी त्यसलाई स्वार्थ देख्छौ। म सहयोगलाई कल्याण देख्छु, तिमी त्यसलाई षड्यन्त्र देख्छौ। त्यसैले अन्तत तिमी हो म होइन। म पीडालाई संघर्ष देख्छु, म पीडालाई संघर्ष देख्छु, तिमी त्यसलाई बोझ देख्छौ। म पीडालाई संघर्ष देख्छु, तिमी त्यसलाई बोझ देख्छौ। म खुसीलाई सुख देख्छु, तिमी त्यसलाई ईर्ष्या देख्छौ। त्यसैले अन्तत तिमी हो म होइन। म पराईलाई आफ्नो देख्छु, म पराईलाई आफ्नो देख्छु, तिमी त्यसलाई दुश्मन देख्छौ। अथवा तिमी तिनलाई दुश्मन देख्छौ। म त पशुलाई पनि मान्छे देख्छु, तिमी त मान्छेलाई मान्छे नै देख्दैनौ। त्यसैले अन्तत तिमी हो म होइन। तिमीले आँखा देख्दा देख्दै पनि तिम्रो दुनियाँ अन्धकार छ। तिमीले आँखा देख्दा देख्दै पनि तिम्रो दुनियाँ अन्धकार छ। मैले आँखा नदेख्दा नदेख्दै पनि मेरो दुनियाँ उज्यालो छ। त्यसैले अन्तत तिमी हो म होइन। सबैसँग मन हुन्छ, ती मनले पनि आँखा जस्तै देख्न सक्छ। सबैसँग मन हुन्छ, ती मनले पनि आँखाले जस्तै देख्न सक्छ। जसको मनले सहीलाई सही देख्दैन, जसको मनले गलतलाई गलत देख्दैन, राम्रोलाई राम्रो देख्दैन, नराम्रोलाई नराम्रो देख्दैन, ऊ वास्तविक अन्ध हुन्छ। त्यसैले मेरो मन जे हो त्यही देख्छ, मेरो मन जे हो त्यही देख्छ, यसर्थ म अन्ध होइन। तिम्रो मन जे हो अर्कै देख्छ, यसर्थ अन्ध त तिमी हो, यसर्थ अन्ध त तिमी हो। धन्यवाद। यो एउटा कविता मैले तपाईलाई सुनाएँ। म ठ्याक्कै एउटा कल्पना आफूलाई चाहिँ उहाँमा मैले समाहित गरेँ। उहाँले